यस कार्यक्रमलाई हामीले एकदम छोटो रूपमा विशेषले कृषि कृषिको रूपमा चाहिँ कलम चलाउने साथीहरूको बिचमा छोटो भेटघाट गरौँ भनेर हामीले यसलाई त्यस्तो ठुलो उसमा लिएको पनि छैनौँ र हामीले सानो रूपमा चाहिँ राष्ट्रिय खाद्य बैङ्क भन्ने चाहिँ पनि हाम्रो देशमा स्थापना भएको छ है भनेर कृषिसँग सम्बन्धित स्तम्भकार साथीहरू अथवा त्यसमा लेख्नुहुने त्यसमा कलम चलाउनुहुने त्यसमार्फत सुसूचित गराउनुहुने साथीहरूलाई आज हामीले यहाँ बोलाएका छौँ उहाँलाई पुनः स्वागत गर्दै म आजको यस कार्यक्रमलाई हामीले औपचारिकता नदिकन छोटो रूपमा अगाडि बढाउने गरी कुरा गरेको छु जसले गर्दाखेरि यस राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको धान बिक्रीको रूपमा पहिलादेखि नै रहनुभएको हाम्रो खाद्य बैङ्कमा पनि आबद्ध हुनुभएको अथवा यो नेपालमै अहिलेसम्म रहेका विज्ञहरूमध्ये धानको सबैभन्दा ज्येष्ठता हासिल गर्नुभएको पढाइले पनि अनुभवले पनि पढाइले पनि सबै कुराले अनुभव त हासिल गर्नुभएको डाक्टर भोला मानसिंह बस्नेतज्यूलाई चाहिँ एउटा स्मारक पत्रको लागि म हार्दिक सहयोगले अनुरोध गर्दछु। त्यसै गरी प्रोफेसर डाक्टर चन्द्र पोखरेल जो चाहिँ वनस्पति विज्ञ हुनुहुन्छ अहिले पनि उहाँ चाहिँ त्यही क्रममा पढाइरहनु भएको छ गरिरहनु भएको छ र हाम्रो यहाँको रिसर्चको कामको पनि उहाँले हेरिदिइरहनु भएको छ। हाम्रो रिसर्चको हेड प्रमुखको रूपमा चाहिँ यहाँ रहनुभयो डाक्टर प्रोफेसर डाक्टर चन्द्र पोखरेललाई पनि मन कुमार बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चाहिँ अहिले हाम्रो बिचमा यहाँ केही समय अगाडिदेखि उहाँ हामीसँगै रहेर काम गर्ने गरी तय गरिएको तर हामीसँग आबद्ध रहनु भएको पहिलादेखि पनि धेरै लामो समयसम्म नाटकदेखि लिएर धेरै ठाउँमा काम गरेर बसिरहनु काम गरिरहनु भएको अहिले पनि अत्यन्त व्यस्तताका बावजुद पनि यहाँ छोटो समयको लागि आउनुभएको जो हाम्रो खाद्य बैङ्कसँग पनि आबद्ध रहनुहुन्छ डाक्टर बलबहादुर चन्द पशु पक्षी विज्ञलाई चाहिँ आएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तपाईँ हाम्रो बिचमा धेरै पहिलादेखि 16-17 वर्ष अगाडिदेखि चाहिँ कृषि पेसामा लागेर अनि आफ्नो पढाइ सक्ने बित्तिकै अत्यन्त मेहनतपूर्वक लागेर नेपालमा चाहिँ एउटा व्यावसायिक खेती प्रणालीको चाहिँ सुरुवात गर्ने वा संस्थापक व्यावसायिक खेती प्रणालीको चाहिँ विज्ञका रूपमा चित परिचित रहनुभएको शिवेन्द्रलाई यहाँ आएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ तरकारी विज्ञको रूपमा चाहिँ हाम्रो उसमा रहनुहुन्छ। त्यसै गरी राजीव रमण नेपालले जो चाहिँ यो खाद्य बैङ्कको सुरुवाती बेलादेखि अहिलेसम्म कृषि प्राविधिकको रूपमा देशव्यापी अभियानमा लागिरहनु हुने र अहिले पनि यो काममा जुटिरहनु राजीव भाइले पनि आएर चाहिँ यहाँ मञ्चमा बसिदिनु भए म हार्दिक अनुरोध गर्छु। र त्यसै गरी अनि त्यसै गरी हामीले अहिले यहाँ साथीहरूको बिचमा एउटा सानो प्रेस विज्ञप्ति भनेको जस्तो हामी के हो के गर्दैछौँ भन्ने खालको कुरा पनि यहाँ लिएका छौँ। त्यहाँ मैले यहाँ चाहिँ भइरहनु परेन। अर्को हाम्रो राष्ट्रिय खाद्य बैङ्क के हो भनेर हाम्रो प्रदर्शन पनि यहाँ साथमा राखेका छौँ। यस यी कुराहरूले सबै कुराहरू बोल्छ। तथापि त्यसो हुँदाहुँदै पनि यहाँ साथीहरूको बिचमा यो खाद्य बैङ्कको परिकल्पना किन गरियो यसको आवश्यकता किन रह्यो र यसले के काम गर्छ भने छोटो परिचय गराउनको लागि म यहाँहरूको बिचमा अनुमति माग्दै त्यो कुरा राख्नको लागि चाहिँ म गइरहेको छु। र यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेड भनेको चाहिँ यो हाम्रो नेपाली माटोको आवश्यकता हो। हाम्रो नेपालले चाहिँ अब आवश्यकतालाई महसुस गरिसकेपछि जस्तो मैले के प्रसङ्ग जोडिरहेको भने बाह्य देशबाट चाहिँ थुप्रै फुड बैङ्कहरू के बैङ्कहरू भनेर खोलिएका छन् ती त्यस्ता बैङ्कहरूको रूपमा यो गणना हुँदैन। यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेड भनेको नेपालको यहाँको माटोलाई सुहाउने गरी यहाँको अहिलेको आवश्यकता परिपूर्ति गर्ने गरी र उत्पादनको काममा सहयोग हुने गरी चाहिँ आफ्नो काम र गतिविधिहरू अगाडि बढाइरहेछ र सोही सिलसिलामा यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेड नामक बैङ्क कम्पनी कृषि कम्पनी जे भनेर हामीले बुझ्छौँ हुन चाहिँ यो बैङ्क हो तर पनि यसलाई कतिपय मान्छेहरू छोटो भाषामा कृषि कम्पनी भनेर भन्नुहुँदो रहेछ। बैङ्क हुँदाखेरि पनि हामी चेकको कारोबार गर्दैनौँ। हाम्रो नियमकारी निकाय भनेको हाम्रो चाहिँ तालुक अड्डा भनेको हामीलाई चाहिँ नियम हामी चाहिँ उसको परिधिमा रहनुपर्ने भनेको कृषि मन्त्रालय हो। हामी यो चाहिँ हामी राष्ट्र बैङ्क मार्फत होइन कि कृषि मन्त्रालय मार्फत चाहिँ हामी अगाडि बढ्छौँ जसले गर्दाखेरि आर्थिक कारोबार हो हामी गर्छौँ तर हाम्रो सेयर सदस्यको बिचमा मात्रै तर यो चेक साट्ने चेक लिनेदेखिको कारोबार चाहिँ हामी गर्दैनौँ। यहाँहरू अघि नै मैले भने यो पब्लिक लिमिटेड कम्पनीको नियमभित्र रहेर काम गर्छ। त्यसै गरी अरू बैङ्क जसरी चलेको छ यो पनि नेपाल सरकारको कानुन र ऐन नियमअनुसार सोही अनुसार हामी चल्ने गरेका छौँ। यसो भनिरहँदाखेरि खाद्य बैङ्क लिमिटेड चाहिँ अहिले कृषिमा केही काम गरौँ भन्ने खालका साथीहरू जो कृषिमा चाहिँ अलिकति हाम्रो ठाउँबाट पनि केही गर्नुपर्छ है भन्ने खालको योजना लिने साथीहरूको बिचमा छलफल गरेर हामीले हाम्रो माटोले मागेअनुसारको माटोलाई चिन्न चाहने साथीहरूको बिचमा रहने त्यसमा चाहिँ लागौँ भनेर परौँ भन्ने खालको यो सबै यहाँ टिमको साथीहरूको परामर्श र सरसल्लाहअनुसार हाम्रो खाद्य बैङ्क लिमिटेड स्थापना भएको हो। यो भर्खरै स्थापना भएको छ धेरै पनि भएको छैन। पहिलोपटक आज हामी साथीहरूसँग चाहिँ हाम्रो परिचय गराइरहेका छौँ पत्रकार साथीहरूको बिचमा जसले गर्दाखेरि
यो दसैँ पछाडि मात्र स्थापना भएको, आज हिसाबले गर्ने भने चार महिनाको फेरि फेरिमा यो पुग्दैछ, चार पाँच महिनामा हेर्दाखेरि देशव्यापी रूपमा अहिले एक प्रकारको खाद्य बैङ्कको उपस्थिति छ है भन्ने खालको, खाद्य बैङ्क पनि चाहिँ यहाँ स्थापना भएको छ है भन्ने जानकारी गराउने कुरा गर्दै आज तपाईँहरूको बिचमा यो राजधानीमा हामीले चाहिँ यसरी सुरुवात गरेका छौँ। र यो खाद्य बैङ्कले 2 अर्ब पुँजी लगानी गरेर हामी आफैले यसमा नेपाल सरकारको पनि छैन, कुनै एनजिओ आइएनजिओको पनि छैन, कृषिमा काम गर्न चाहने इच्छुक साथीहरूले आफ्नो खाएको घाँस काटेर लगानी गरेर चाहिँ हामीले यो खाद्य बैङ्क लिमिटेडको स्थापना गरेका हौँ। 2 अर्ब रुपियाँ पुँजी छ र यसको हेड अफिस बानेश्वरको चाहिँ केन्द्रीय कार्यालय नयाँ मानेश्वरमा छ, त्यसै गरी 7 वटा प्रदेशमा प्रदेश कार्यालयहरू स्थापना गर्दैछौँ र त्यसभन्दा पछाडि 77 जिल्लामै हामी चाहिँ जिल्ला स्तरीय कार्यालयहरू स्थापना गर्छौँ र त्योभन्दा पछाडि 753 वटा स्थानीय निकायमध्येमा जुन जुन ठाउँमा हामीले चाहिँ काम गर्छौँ ती ती ठाउँहरूमा चाहिँ हाम्रो शाखा कार्यालय उपशाखा कार्यालयहरू राखेर जाने गरी तयारी गरेका छौँ। र सोही सिलसिलामा मैले त्यहाँ धेरै कुराहरू लेखेको पनि छु, यहाँ साथीहरूलाई भन्नु परेन, आउँदो केही समयभित्रै चाहिँ हामीले निकट भविष्यमा केन्द्रीय कार्यालय उद्घाटन गर्छौँ। त्यो केन्द्रीय कार्यालय उद्घाटन गरिसकेपछि त्यसको आसपासमा केही समय पछाडि 7 वटा प्रदेशमा प्रदेश स्तरीय कार्यालय पनि उद्घाटन गर्छौँ। र अब खाद्य बैङ्क जुन चाहिँ 2 चरणमा चाहिँ प्रवेश गरेको कुराहरूको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु र निवेदन गर्छु। भनेको आशय के हो भने अब हामी उत्पादनका काममा पनि जाने गरी बर्दिया जिल्लाको चाहिँ गुलेरिया नगरपालिकाको खैरी भन्ने ठाउँमा, वडा नम्बर 3 को खैरी भन्ने ठाउँमा हामीले जग्गा जमिन भाडामा लिएर चाहिँ हाम्रा गतिविधिहरू कामहरू अगाडि बढाउने गरी तयारी गरेका छौँ। त्यसै गरी बाँकी बर्दिया कैलालीदेखि लिएर चाहिँ अब थुप्रै जिल्लाहरूको त्यहाँसम्म अहिले नाम भनिराख्नु पऱ्यो, त्यसै गरी झापा मोरङ सुनसरीदेखि सबै देशव्यापी रूपमा चाहिँ हामीले खाद्यान्न उत्पादनको कामलाई चाहिँ सुरुवात गर्ने गरी सुरुवात गरेका छौँ। जब त्यो जग्गा जमिन भाडामा लिएर हामीले कामको सुरुवात गऱ्यौँ तब हाम्रो त्यो चाहिँ 2 चरणमा प्रवेश गरेको भन्ने हाम्रो ठम्याइ भएको हुनाले चाहिँ त्यो 2 चरणमा प्रवेश गरेको कुराहरू पनि यहाँहरूको बिचमा मैले निवेदन गरेँ। त्यसै गरी यो खाद्य बैङ्क लिमिटेडको स्थापना यसले के काम गर्छ, यसको उद्देश्य के हो भन्ने खालका कुरा यहाँहरूलाई जिज्ञासा हुनु स्वाभाविक हो। यो खाद्य बैङ्क लिमिटेडको, राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको उद्देश्य हामीले यसमा 3 योजनाहरू अघि सारेका छौँ, अल्पकालीन योजना, मध्यकालीन योजना, दीर्घकालीन योजना पनि अगाडि बढाएका छौँ। त्यसै गरी यसको पहिला सुरुवाती उद्देश्यको रूपमा भन्दाखेरि चाहिँ हामीले यता आएको छौँ यहाँ ठाउँ अनि जसले गर्दाखेरि चाहिँ यो उत्पादनको क्रममा सबभन्दा पहिला अहिले हाम्रो देश यति धेरै चाहिँ परनिर्भर भइसकेको छ, त्यो परनिर्भरतालाई हटाउने गरी हामीले प्लानिङ गरेका छौँ, जसले गर्दाखेरि खाद्य बैङ्क लिमिटेडले उत्पादनको काममा सरिक हुन्छ। उत्पादनको काममा सरिक हुँदाखेरि कुन के उत्पादन गर्छ भन्ने कुरामा अन्न बालीहरू, धान, गहुँ, कोदो, मकै, फापर, जौ, जो हामीले चाहिँ खाली अन्न बाली रोप्न रहन्छ। त्यसै गरी दोस्रो रूपमा चाहिँ हामीले तरकारी बालीहरू, तरकारीको रूपमा हामीले सबै खानेकुराहरू, तेस्रो नम्बरमा गएपछि चाहिँ हामीले फलफुलहरू, जडीबुटी, चियापत्ती, माछा मासु, गेडागुडी, तेल निक्लिने बाली, यी सबै खालका कुराहरूमा चाहिँ खाद्य बैङ्क लिमिटेडले उत्पादनको काममा सुरु गर्छ। त्यो उत्पादनमा कसलाई सरी गराउँछ भन्दा त्यो उत्पादनमा किसानहरूलाई सरी गराउँछ, कृषि सहकारीहरूलाई सरिक गराउँछ, कृषि प्राइभेट कम्पनीहरूलाई सरिक गराउँछ, कृषिमा काम गरिरहेका नियामककारी निकायबाट चाहिँ स्वीकृति प्राप्त गरेका समूहहरू, उपभोक्ता समूह लगायत यस्ता समूहहरू छन् ती समूहहरूलाई पनि त्यसमा सरिक गराएर लिएर जाने गरी चाहिँ यो खाद्य बैङ्क लिमिटेडले चाहिँ आफ्नो मिसन र भिजनमा क्लियर रूपमा चाहिँ राखेको छ, जो तपाईँको बिचमा यसरी आएको छ। त्यसै गरिरहँदाखेरि अब हामीले यो उत्पादन गरिएका कुराहरू अघि नै भने जस्तै त्यो खाद्यान्नका कुराहरू, तरकारीका कुराहरू, केडागुडी, फलफुल, दहीदुध, माछा मासु, कफी, जडीबुटी सबै उत्पादन गरिएका कुराहरूलाई हामी सकेसम्म अर्ग्यानिक बनाएर लिएर जानेछौँ। तर आजकै मितिमा अर्ग्यानिक बनाउनु सकिँदैन, किन सकिँदैन भने तपाईँहरूलाई थाहा भएको हो हाम्रो माटो बिग्रेको छ, बिउ बिजन बिग्रेको, सबै खालका गतिविधिहरू हामीले बिगारिसकेका छौँ। अब त्यसलाई कर्मशः सुधार्दै लगेर केही समय पछाडि चाहिँ हामीले अर्ग्यानिक बनाएर बजारमा लिएर जाने गरी तयारी गरेका छौँ। त्यसै गरी अहिले हामीले जे उत्पादन गर्न सकिन्छ त्यो सेफको रूपमा खान योग्य हुने गरी विषादी कम रहेको, हामीलाई खानको लागि आवश्यक हुने अथवा अहिले आइरहेको, अहिले तपाईँ हामी यस्तो मान्छे छौँ, यो देशको यस्तो नागरिक छौँ जसले गर्दाखेरि विष हाम्रो चुलो चौकासम्म खुरुखुरु पुगिरहेको छ, हामीले त्यसलाई चाहिँ हामीले रोक्न पनि सक्दैनौँ, नियामककारी निकायले त्यसलाई हेर्दा पनि हेर्दैन, सरकारी लेभलबाट पनि त्यसलाई चिस्रोत बनाइएको छैन, भनिएको गरिएको छैन। भनाइको आशय के भने तपाईँको विदेशबाट फटाफटी जे जस्तो सामान आउँछ उसले हाम्रो भान्सामा पुग्छ, त्यो हामी खान बाध्य छौँ, त्यो खान योग्य थियो कि थिएन, त्यसले गर्दा हाम्रो शरीरमा असर गर्यो कि गरेन, कस्तो खालको अवस्था थियो भन्दा नियामककारी निकायले काहीँ जाँच पडताल गरेको आजसम्म हामीलाई थाहा छैन। त्यो भन्सारमा आउँछ, कुनै बजारी तरकारी बजारमा जान्छ, तरकारीबाट काम हुन्छ, हाम्रो भान्सासम्म यसरी आइरहेको अवस्था छ। त्यसैले गर्दाखेरि हामी अखाद्य खानेकुराहरू खाएको कारणले गर्दाखेरि बेलैमा रोग व्याधिको शिकार भएका छौँ, जसले गर्दाखेरि अब हामीले उत्पादन गर्ने कुराहरू जति भनेको 100% अर्ग्यानिक आदेन बनाए पनि अर्ग्यानिक बनाउने गरी चाहिँ हामीले यसलाई तयारी गरेका छौँ। र अर्ग्यानिकको अहिले चाहिँ खाना छ, त्यसको गुण पनि नबिग्रिने गरी त्यसलाई चाहिँ भण्डारण गर्ने खालको जानको कस्तो ठाउँमा राख्दा राम्रो हुन्छ, विज्ञहरूको सल्लाह सुझाव अनुसार हामी त्यसलाई चाहिँ राख्ने गर्छौँ। त्यसभन्दा पछाडि
त्यो हामीले जब भण्डारण गरिरहेको कुरालाई चाहिँ हामीले ग्रेडिङ गर्ने काम पनि हामी आफै गर्छौँ, त्यसलाई प्रशोधन गर्ने काम पनि खाद्य बैङ्क लिमिटेड आफैले गर्छ, त्यसलाई प्याकेजिङ गर्ने काम पनि उसले आफैले गर्छ। भन्नुको मतलब उत्पादन गरिएको कुराहरूलाई सुरक्षित भण्डारण गर्दै, ग्रेडिङ गर्दै अनि त्यसभन्दा पछाडि चाहिँ प्रशोधन गर्दै प्याकेजिङ गर्ने कामसँग खाद्य बैङ्क लिमिटेडले आफै मात्र गर्छ र त्यसभन्दा पछाडि त्यसलाई बजारमा वितरण गर्ने खालको कुरा पनि खाद्य बैङ्क लिमिटेडले आफैले गर्छ। भन्नुको मतलब उत्पादनले उत्पादन गरिएको अर्ग्यानिक खानेकुराहरू उपभोक्ताका चुलासम्म सिधै पुर्याउने खालको काममा राष्ट्रिय खाद्य बैङ्क लिमिटेड सहयोग हुन्छ। यसमा अरू कोही कसैलाई आवश्यक पर्दैन। भन्नुको मतलब बिचमा बिचौलीहरूको यसमा आवश्यकता रहँदैन। त्यसैले गर्दाखेरि अहिलेसम्म नेपालका कृषि प्रणालीहरूमा, नेपालको खेती गर्ने कामहरूमा अहिलेसम्म भएका चाहिँ तरिका पद्धति र शैलीहरूमा सबैभन्दा नयाँ आयाम ढङ्गले आएको हुनाले चाहिँ यो नेपालको कृषि क्रान्तिको सुरुवात हो खाद्य बैङ्क लिमिटेड भनेर हामीले भन्ने गरेका छौँ। जसले गर्दाखेरि उत्पादन हामी आफै गर्छौँ, भण्डारण हामी आफै गर्छौँ, त्यसैले गर्दा नेपालको चाहिँ नयाँ पद्धति नयाँ शैली कृषि क्रान्तिको सुरुवात भनेर यसलाई हामीले यसरी भनिरहेको अवस्था हो। र जसले गर्दाखेरि यदि हामीले त्यसै गरी अघि उत्पादन गरिएका कुराहरू उत्पादन गर्ने भण्डारण गर्ने बिक्री वितरण गर्ने काम गरिसकेपछि रिसर्चको काम पनि राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले आफैले गर्छ। रिसर्चमा पनि धेरै खालका रिसर्चहरू यहाँ गर्नुपर्ने छ, त्यही नेपाल सरकारले पहिला गरेको नि छ, त्यसभन्दा पछाडिको चरणमा अहिले थुप्रै खालका रिसर्चहरू गर्न बाँकी छ। त्यो रिसर्चको काममध्ये दुईवटा कामहरू चाहिँ अहिले हामीले सुरुवाती अवस्थामा लाने गरी तयारी गरेका छौँ। एउटा रैथाने बिउ बिजनहरू, स्थानीय बाली नालीहरू, परम्परागत रूपबाट चलिआएका बाली नालीहरूको अवस्था के कस्तो छ त्यसको बारेमा तलाश र अध्ययन अनुसन्धान गर्ने गरी त्यो बाटोबाट हामी एउटा काम गर्छौँ। अर्को भनेको चाहिँ थोरै ठाउँमा धेरै कसरी बढाउन सकिन्छ भनेर त्यसको बारेमा पनि रिसर्च गर्ने गरी चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ रिसर्चको काम पनि सुरुवाती अवस्थामा पुर्याएको छ वा गर्न लागेको छ। त्यसै गर्दाखेरि यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले अब उत्पादनको काम गर्यो, भण्डारणको काम गर्यो, बिक्री वितरणको काम गर्यो, रिसर्चको काम गर्यो। यसो गरिसकेपछि पनि अब यसको के काम रहन्छ त भन्दाखेरि यसलाई अघि नै मैले यहाँको बिचमा निवेदन गरेको थिएँ, खाद्य बैङ्क लिमिटेडले जी केही अल्पकालीन योजनाहरू, केही मध्यकालीन योजनाहरू, केही दीर्घकालीन योजनाहरू अघि सारेको छ। जसले गर्दाखेरि अलिक पछाडिको अवस्थामा हेर्ने हो भने नेपालमा तपाईँ हामी अहिले पनि धेरै जस्तो मान्छेहरू बिरामी भएका छौँ, त्यो खानपानको कारणले गर्दा अघि नै मैले प्रश्न यहाँको बिचमा पल्ट्याएको थिएँ। अहिले पनि के हो भने आजका मितिसम्म पनि हामी खानेकुराहरू खान बाध्य छौँ, त्यो खान योग्य थियो वा थिएन भन्ने खालको कुरामा हाम्रो च्वाइसमा म यो कुरो खान्न भनेर खोजेर अझै पनि पाइँदैन। किन पाइँदैन भने तपाईँको यस्तो एउटा कृषिभित्र जरो गाडेको एउटा गिरोह छ, जसले गर्दाखेरि यहाँ उत्पादन भएका खानेकुराहरू, यहाँ बनाइएका उत्पादित वस्तुहरू, नेपालभित्र बनेको कुराहरू ती कहीँ पनि पुग्दैन, त्यही ठाउँमा पुगेर जान्छ। तर विदेशमा बनेका वा भारतदेखि त्यसको मूलदेखि बनेको कुराहरू हामी यहाँ ल्याएर खाँदा छौँ, जसको इन्डियाबाट तरकारी ल्याउँछु हामीले भइराख्ने परेन, धेरै कुराहरू त्यहाँ बनाउँछ। तपाईँलाई मैले एउटा प्रसङ्ग जोडेँ, आजभन्दा 2 वर्ष अगाडिको नेपाल सरकारको तथ्याङ्क जो तपाईँले पनि हेर्नु भएको छ, हामीले पनि हेरेका छौँ, त्यो तथ्याङ्क हेर्ने भने 56 अर्ब रुपियाँको चाहिँ चामल आयात भएको छ एक वर्षमा। त्यसै गरी 7 अर्ब रुपियाँको कागती आउँदो रहेछ, 7 अर्ब रुपियाँ बराबरको चाहिँ तपाईँको प्याज आउँदो रहेछ, र एवं रीतले चाहिँ अस्ट्रेलियाबाट दाल आउँदो रहेछ, इन्डोनेसियाबाट भेसार आउँदो रहेछ, एवं रीतले चाहिँ बाहिरबाट मात्रै सबै कुराहरू आउने भयो। हामीले यहाँ उत्पादन गर्ने गरिएका कुराहरू चाहिँ कतिपय ठाउँ खेर गए कि नेपालमा बेसार नपाइने हो त, नेपालमा बेसार अहिले पनि छ, पर्याप्त मात्रामा छ, तर त्यो बेसारलाई अहिले समानुपातिक वितरण प्रणाली गरिएको छैन, जसले गर्दाखेरि इन्डोनेसियाबाट ल्याएर हामीले खानु परेको छ, जो अत्यन्त थोरै रूपमा पनि हामीले प्रयोग गर्ने कुरो पनि बाहिरबाट ल्याउँछौँ। भन्नुको मतलब हामी कति धेरै परनिर्भर भयौँ त भन्ने कुराको चाहिँ ज्वलन्त उदाहरण हो भनेर मैले यहाँको बिचमा पेस गरेँ। त्यसै गर्दाखेरि अब त्यो अनुसार 56 अर्ब रुपियाँको चाहिँ धान बाहिरबाट आउँदो रहेछ, र हाम्रो नेपालको अहिलेको अवस्थामा चाहिँ तपाईँ हामीले हेर्ने हो भने यदि कुनै देशले हामीलाई दिएन भने हामी तपाईँ हामी भोक भोकै खान नपाएर मर्ने अवस्था सिर्जना भइसकेको छ। यो सबै गर्नुपर्ने काम अहिले म तपाईँको बिचमा त्यो राज्यले गर्नुपर्ने थियो, यी योजनाहरू राज्यले ल्याउनुपर्ने योजना थियो, नेपाल सरकारले गर्नुपर्ने काम थियो, तर पनि अब नेपाल सरकारले गर्न ढिलो गर्यो, ल्याएन, गरेन भनेर अब यसबाट तपाईँ हामी पनि यो देशमा रहेका असल नागरिकहरू हौँ, हामी पनि स्वाभिमान नेपालीहरू हौँ, त्यसले गर्दाखेरि अब प्राइभेट सेक्टरबाट पनि खाद्यान्न उत्पादन गर्नको लागि चाहिँ बैङ्क मार्फत जानुपर्छ भन्ने अवधारणाका साथ हामी यहाँ आएका छौँ र त्यो कामको गतिविधि गरेका छौँ र देशव्यापी रूपमा चाहिँ एउटा हामीले अभियानको रूपमा लिएर जान्छौँ। अब अधिकांश हाम्रा जिल्लाका जग्गाहरू जग्गा जमिनहरू बाँडा छन्, पहाडी भेगको कुरा गर्नुहुन्छ भने हामी यो बिचमा खाद्य बैङ्क लिमिटेडको स्थापना भइसकेपछि देशव्यापी रूपमा गयौँ, त्यहाँको चाहिँ स्थानीय सरकारलाई भेट्यौँ, प्रदेश सरकारहरूलाई भेट्यौँ, अनि त्यहाँ काम गर्ने कृषि सहकारीहरू, कृषिमा काम गर्ने विज्ञहरू त्यहाँ रहनुभएका चाहिँ तमाम कृषिसँग काम गरिरहनु भएका प्राइभेट कम्पनीको साथीहरूसँग भेट्दाखेरि यस्तो अवस्था देखियो कि तपाईँको अधिकांश ठाउँका जग्गाहरू जग्गा जमिनहरू बाँडा छन्, केही बिचमा फल्ने जग्गा भए पनि सबैले वरिपरि बाँझो राखेकोले त्यहाँ चाहिँ जङ्गली जनावरहरू आएको छ, पछिल्लो चरणमा त्यो खेती गर्ने मान्छेको पनि जङ्गली जनावर ल्याएर चाहिँ बाली नाली नष्ट गरिदिएको छ, जसले गर्दाखेरि उपरि पलायन हुनुपर्ने अवस्था सिर्जना भएको छ। यसले
अधिकांश खेती निर्देशकहरू पानी रहेको तर अहिले हामी चाहिँ बाहिरबाट ल्याएर खानुपर्ने यस्तो अवस्था सिर्जना भएको कारणले गर्दाखेरि अब राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले यो अर्ग्यानिक खानेकुराहरू उत्पादन गर्दै अभियानको रूपमा चाहिँ त्यो जग्गा जमिनहरू त्यो जग्गा जग्गाहरू फनाउनको लागि त्यहीँको साथीभाइहरूलाई त्यहीको जग्गावालाहरूलाई त्यहीको स्थानीय मान्छेहरूलाई त्यहाँको स्थानीय सरकारलाई समेत सहभागी गराएर चाहिँ हामी त्यो जग्गा जमिनहरू फनाउने र त्यहाँ फलाउने गरी चाहिँ अब तयारी गरेर हामी चाहिँ लागेका छौँ र त्यो अभियानमा यो खाद्य बैङ्क लिमिटेडले चाहिँ अहिले मात्र आजका मितिसम्म नेपालमा सबभन्दा पहिलो र यो खाद्य बैङ्कमा काम गर्ने यो बैङ्कको अवस्था हो। अब तथापि 2 अर्ब रुपियाँ पनि यत्रो अभियानको लागि कम होला तर त्यो कम भयो भने पनि भोलि त्यसलाई हामीले पुग्ने गरी तयारी गर्ने गरी चाहिँ हाम्रा मिसन भिजन प्लानहरू हामीले बनाएका छौँ। यसो भनिरहँदाखेरि तपाईँ हामीले खाद्यान्नको कुरोहरूलाई अब यो खानेकुराहरूलाई खानको लागि जान्नुपर्छ सिक्नुपर्छ र यो जन्मिएको बेलादेखि चाहिँ प्रौढ व्यक्तित्वसम्म सबैलाई आवश्यक पर्ने कुरा भएको हुनाले अब हामीले यो खानेकुराहरूको लागि पनि कति चाहिँ पोषणयुक्त खानेकुराहरू हामीले खानुपर्छ त्यो कसरी प्राप्त हुन्छ त्यो पोषणले हाम्रो शरीरमा कसरी चाहिँ वृद्धि र विकास गर्छ रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ यी सबै खालको कुराहरू बुझाउनको लागि चाहिँ हाम्रो यस राष्ट्रिय खाद्य बैङ्क लिमिटेडभित्र एउटा मेडिकल डाक्टरहरूको टिम छ उहाँहरूले चाहिँ यसको बारेमा जानकारीहरू गराउनुहुनेछ र त्यसै गर्दाखेरि हामीले यसको मूल नारा नै बनाएका छौँ पोसिलो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने मूल नारा राखेका छौँ। पोसिलो आहारको लागि दिगो कृषि उत्पादन यो उत्पादन जस्तो पोसिलो आहार हामीले खानु जरुरी छ त्यसले हामीले उत्पादन गर्नुपर्छ त्यसको लागि दिगो कृषि अनिवार्य छ सधैँको लागि त्यो कृषिले गर्नुपर्छ र यो अभियानका रूपमा लिएर जान्छ भनेर तिनवटा कुरालाई यहाँ समावेश हुने गरी प्रतिनिधिमूलक हुने गरी चाहिँ पोसिलो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने हिसाब चाहिँ हामीले त्यो मूल नारा राखेर अगाडि बढेका छौँ र यो कुराको जानकारी गराउनको लागि चाहिँ हाम्रो मेडिकल डाक्टरहरूले भोलिका दिनहरूमा राष्ट्रिय खाद्य बैङ्क लिमिटेड मार्फत उहाँहरूले सूचित गराउने जानकारी गराउने पोषणयुक्त खानेकुराहरूको बारेमा कसरी बढ्ने भन्ने कुराहरूको बारेमा जानकारी गराउनुहुनेछ। त्यो कुनै दिन तपाईँहरूको बिचमा यसरी भेटघाटको रूपमा उहाँहरू पनि आउनुहुनेछ। अब यसभन्दा पछाडि हामीले रोजगारी सृजना गर्ने खालको कुरामा राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ अत्यन्त ठुलो योजनाहरू प्लान गरेको छ र अहिलेसम्म हामी यहाँ पत्रकार साथीहरूको बिचमा निर्धक्कका साथी भन्छौँ र दावाका साथी भन्छौँ भने आजका 5-7 वर्ष पछाडि तपाईँहरूले हेर्नुहोस् बुझ्नुहोस् र जान्नुहोस् राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ 1,000 महिना लाखौँ मान्छेहरूलाई रोजगारी सृजना गर्छ। त्यो लाखौँ कसरी पाउँछ भन्ने खालको कुरा मैले भनिराख्नु परेन। उत्पादनको काम पनि आफैले गर्ने भयो, भण्डारणको काम पनि आफैले गर्ने भयो, त्यसलाई चाहिँ ग्रेडिङको काम पनि आफैले गर्ने भयो, प्रशोधनको काम पनि गरिने भयो, प्याकेजिङको काम पनि गर्ने भयो, बिक्री वितरणको काम पनि गर्ने भयो, उत्पादनको काममा जाने बेलामा ठुला पढे लेखेका पिएचडीवाला डाक्टरहरूदेखि लिएर चाहिँ सानो खेत कमाइमा खेती गर्ने मान्छेहरूसम्म सबैलाई यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ रोजगारी सृजना गर्छ। त्यसै भएर हामीले चाहिँ कृषि कलेजहरूमा भएको भाइ साथीहरूलाई गएर भनेका छौँ तपाईँहरू पढ्नुहोस्, पास आउट गर्नुहोस्, राष्ट्रिय खाद्य बैङ्कमा आउनुहोस् र उत्पादनको काममा सरी हुनुहोस् भनेर चाहिँ हामीले कृषि क्याम्पसका कृषि कलेजमा पढिरहनुभएका जो बाहिर जानको लागि हतार गर्नुहुन्छ, बाहिर जानु पर्छ भने बाहिर कमाउनुभन्दा बढी यहीँ कमाउनु तपाईँले सक्नुहुन्छ भन्ने हामीले सन्देश प्रवाह पनि गरेर आएका छौँ र यो कुरो आज साथीहरू मार्फत म के भन्छु भने यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेडमा आजका केही वर्ष पछाडि नेपालको सबभन्दा बढी रोजगारी सृजना गर्ने खालको वातावरण चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले गर्छ र त्यही अनुसारको हामीले परिकल्पना गरेको छ र यसभन्दा पछाडि हाम्रो अब जब रोजगारी सृजना हुने भयो हामी आत्मनिर्भरतातिर जाने भयौँ जसले गर्दाखेरि चाहिँ कृषि र टुरिज्मलाई जोड्ने खालको काम पनि हामीले यहाँ गर्छौँ। भन्नुको मतलब नेपालका मान्छेहरू कृषिमा काम गर्नको लागि अहिले बाहिर गइरहेका छन्। तपाईँ हामीले अहिले पनि यहाँ भन्दा वा कृषिको चर्चा चल्दाखेरि विज्ञहरूले भन्ने गर्नुहुन्छ इजरायलमा कृषिको चाहिँ यस्तो भयो, त्यहाँ चाहिँ टनेल मार्फत काम भयो, गोठ बनाएर काम भयो, घर बनाएर प्लास्टिकका घरहरू बनाएर भए के भयो, कृषिमाथि योगदान गर्यो इजरायलको भन्दा धेरै मैले यहाँ चर्चा परिचर्चा सुन्ने गरेको छु। तर केही वर्ष पछाडि नेपालमा पनि कृषिको काम कृषिको बारेमा हेर्न जानुपर्छ र बुझ्न जानुपर्छ र सिक्न जानुपर्छ, नेपालमा कृषिसँग सम्बन्धित पढ्न जानुपर्छ र संसारभरिका मान्छे नेपालमा आउन सक्ने गरी चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ आफ्नो उद्देश्य अगाडि बढाएको छ र सोही अनुरूपका कार्यक्रमहरू अगाडि गर्छ जसले गर्दाखेरि यहाँ कृषि र टुरिज्म पर्यटक अथवा कृषि र टुरिज्म भनेको चाहिँ नेपालको सबैभन्दा चाहिँ मेरुदण्डको मूल आधार हो भन्दा पनि अर्थविज्ञहरूले बेला बेला भन्ने गर्नुभएको छ, त्यो सबै हामीले सुनेका छौँ, मैले पनि सुनेको छ। त्यो कुरालाई पनि टेवा दिने गरी चाहिँ हामीले यहाँ यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ हाम्रा दीर्घकालीन योजनाहरूमा अगाडि सारेका छौँ र त्यसै गरिरहँदाखेरि तपाईँको अब गुडा न्युट्रिसनको बारेमा जानकारी हुने भयो, रोजगारी सृजना हुने भयो, जसले गर्दाखेरि अहिलेको सुरुवाती फेजमा हामीले काम गर्नको लागि पैसाको पनि कुनै समस्या छैन। अहिले अन्त पनि हाम्रो सबै अहिले त तपाईँ त्यस्तो भने धापा, मोरङ, सुनसरी अनि रौतहट, कास्की, रूपन्देही, लमजुङ यी सबै ठाउँमा त्यो प्रक्रियामा भइसकेको छ। अब धेरै जस्तो ठाउँमा आज पनि त्यहाँ हाम्रो साथीहरूको टिम त्यो एग्रिमेन्ट गरिरहनु भएको छ, थाप लगाइरहनु भएको छ, काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि ती सबै ठाउँहरूमा हाम्रो मोटामोटी अहिलेको सुरुवाती बेलादेखि नै
हामीले तयारी गरेको छ, जो कुराहरू हामीले उल्लेख पनि गरेको छ। छ होइन, मैले तपाईँलाई छोटो रूपमा के छ भने त्यो चाहिँ एउटा हाम्रो प्लानिङ छ, डिटेल रिपोर्ट छ, होइन, डिपिआर तयार गरेका छौँ, अनि त्यसभन्दा प्रोजेक्ट प्लानिङ छ, त्यसमा सबै खालको कुराहरू त्यहाँ उल्लेख गरेको छ। अहिले यति नै हुन्छ भनेर भनिहाल्दाखेरि चाहिँ अलिकति त्यो आवश्यक पऱ्यो भने तपाईँहरूलाई हामी मेल मार्फत पनि उपलब्ध गराइदिन्छौँ, होइन। तर त्यो डाटा जुन हामीले बनाएका छौँ त्यो यस्तो हुन्छ यस्तो हुन्छ भनेर भनिहाल्नु चाहिँ अहिले अलि अव्यवहारिक हुन्छ भनेर मात्रै थियो। हाम्रो दीर्घकालीन योजनामा, अल्पकालीन मध्यकालीन योजनामा डिपिआरमा यी सबै खालका कुराहरू उल्लेख भएका छन्। आवश्यक पर्दा तपाईँ हामी यस्तो विषयमा छलफल गरेर सर, मेरो एउटा प्रश्न ल पहिला ल यहाँ म नन्दलाल थल टपिङ खबरको तर्फबाट। र अहिले कृषिमा चाहिँ वैदेशिक लगानी खुल्ला गरेको छ, अब यसमा चाहिँ ठुलै बस पनि छ, राष्ट्रिय उद्योगपतिहरूदेखि लिएर कृषि व्यवसायदेखि लिएर होइन दुग्ध व्यवसायदेखि लिएर ठुलो एउटा छलफल बस पनि छ। र कृषिमा वैदेशिक लगानी चाहिँ नेपालको कन्टेक्समा चाहिँ हित छैन, यसले चाहिँ उद्योगपतिहरूलाई राष्ट्रिय पुँजीपतिहरूलाई पनि यसलाई चाहिँ धासै बनाउँछ, प्रतिस्पर्धा पनि गर्न सक्दैनौँ। अब हामीसँग चाहिँ यतिकै कृषिमा छुट्याएको रकम पनि छ, त्यो रकम पनि खर्च गर्न सकिरहेको अवस्था छैन। अब यस्तो अवस्थामा चाहिँ कृषिमा वैदेशिक लगानी गर्ने योजनाको पक्षमा हुन्छ कि विपक्षमा हुन्छ, त्यो नीतिले हामीलाई कस्तो असर पार्छ पर्दैन, यसबारे अलिकति बताइदिनुहोस्। होइन, यो त किनभने यो बहसको विषय हो, होइन, बहसका विषयमा हामी के छौँ भने एउटा दुईवटा कुरामा हामी क्लियर छौँ, जसले गर्दाखेरि पहिलो कुरो हामीले यो माटोलाई चाहिँ छोरा हाम्रो माटोबाट चाहिँ माटोलाई नै माया गर्ने गरी यो खाद्य बैङ्कको परिकल्पना गरिएको छ। भन्नुको मतलब हाम्रा उत्पादनहरूमा, हाम्रा किसानहरूमा, तपाईँ हामीमा जो यो खेतीको काममा लागेका छौँ त्यसलाई असर नपरिकन, जस्तो मैले यहाँ तपाईँसँग के भन्न खोज्छु भने वैदेशिक लगानी ल्याउँदा गाह्रो छैन, ल्याए हुन्छ, ल्याउनु नल्याउनु भनेर बारात उठ्नुपर्छ भन्ने पक्षमा छैनौँ। तर त्यो वैदेशिक लगानी यसरी आउनु पऱ्यो कि त्यो हामी माथि राज गर्ने गरी आउनु भएन, त्यो हामीलाई सपोर्ट गर्ने गरी आउनु पऱ्यो। त्यो कसले गर्नु पऱ्यो त्यस्तो भन्दा, त्यो चाहिँ जसले चाहिँ त्यसमा ल्याउनुहुन्छ, जो चाहिँ त्यहाँ नियम बनाउनुहुन्छ, जसले चाहिँ त्यसलाई चाहिँ यहाँ ल्याउनको लागि चाहिँ यहाँ महिमा साइन गर्नुहुन्छ, उहाँहरूले यी हाम्रा कुराहरूलाई पनि त्यहाँ मुखरित गर्नु पऱ्यो। भन्नुको आशय के हो भने किसानको हक हितलाई संरक्षण गर्दै, अनि निम्न वर्गीय किसानहरूको चाहिँ त्यो अहिलेसम्म गरिरहेको कृषि व्यवसाय वा पेसालाई चाहिँ असर नपर्ने गरी, अनि उहाँहरूले यदि त्यो ठुलो प्रोजेक्ट आउँछ भने उहाँहरूको पनि जीवन स्तर उकास्ने गरी, त्यो के हो त त्यो कसरी उक्सिन्छ भनेर तपाईँले सोध्नुहुन्छ भने त्यो उहाँहरूसँग जसले आवश्यक पर्यो भने, तर हाम्रो देशमा यस्तो विज्ञता हासिल गरेको वा काम गरेको मान्छेहरूसँग सोधेर गर्ने चलन छैन, किनभने केही मान्छेहरू बसिन्छ, होटलमा सेमिनार गरिन्छ, त्यो त्यहीँबाट सकाइन्छ। यदि त्यस्तो पऱ्यो भने नेपाल सरकारलाई पनि हामी यो कारणले चाहिँ यसो यसो गर्दाखेरि वैदेशिक लगानी ल्याउँदाखेरि घाटा हुँदैन भनेर हामी दिन सक्ने गरी हाम्रो विज्ञहरूको टिमले त्यो तर्जुमा गरेका छौँ। अर्को भनेको कृषिमा लगानी आउँछ भनेर डराउनै पर्दैन, किनभने तपाईँ हामीले एउटा उदाहरण हेरौँ, अरुण तेस्रो आउँछ भनेर पहिला अरुण तेस्रो युद्धमा बारात उफ्रेर 20 वर्ष देशमा अन्धकार राख्ने पनि त यही देशका त्यही व्यक्तिहरू हो, जसले गर्दा त्यो अहिले भूमिफ्री त्यही अरुणमा गएर चाहिँ उहाँहरू नै त्यसको सञ्चालक र के चाहिँ उपभोक्ता के भनेर चाहिँ काम गरिरहनु भएको छ भने, नबुझिकन गहिराई पुगेर अध्ययन नगरिकन एकदमै चाँडो सुन्ने बित्तिकै प्रतिक्रिया दिएर वा विरोध गर्नुको कुनै अर्थ रहँदैन। पैसा आउने भनेको नेपालको माटो खन्नको लागि, नेपालको माटोमा पैसा गाड्नको लागि आउनुहुन्छ भने सबैले माटो खुल्ला गरेर ल्याउनुपर्छ। तर त्यसो भएर गर्दाखेरि त्यो पैसा लगानी गर्ने मान्छे हाम्रो हित गर्न आएको होइन, त्यो त पैसा कमाउन आएको। यो चाहिँ सजिलो बजार देखेर, सस्तो बजार देखेर, राम्रो आगमन देखेर, यहाँको गतिलो माल उत्पादन गरेर ऊ लिन आएको हो भन्ने खालको कुरा पनि हामीलाई जानकारी हुँदा हुँदा त्यो नेतृत्वमा बसेको मान्छेहरूले, त्यो समूहहरूले, त्यो टिमहरूले हाम्रा किसानका हकित यसलाई संरक्षण गरिकन लगानी खुल्ला गरे हुन्छ भने, जस्तो कृषिमा वैदेशिक लगानी गर्दाखेरि स्वाधीन अर्थतन्त्रलाई चाहिँ मद्दत पुग्दैन भन्ने पनि बहस छ। अब ठुला परियोजनाहरूमा चाहिँ जस्तो पर्यटन भयो, जलविद्युत भयो, त्यो विषयमा चाहिँ देशको हित अनुकूल चाहिँ वैदेशिक लगानी आवश्यक छ भन्ने पनि छ कुरा होइन। अब यो अहिले भने जस्तो ठ्याक्कै यो चाहिँ एउटा चर्चाको विषय हो होइन, यो चाहिँ समीक्षाको विषय हो, किनभने यो हुन्छ हुँदैन भनेर हामी घन्टौँ बहस गर्न पनि सकौँला होइन, त्यसको अर्थ विज्ञहरूले छुट्टै गर्नुहोला होइन। हाम्रो धारणा एकदम क्लियर हामी यसमा छौँ कि किसानको हक हितलाई संरक्षण गर्दै, किसानको निम्ति त्यो गरिएका अहिले भएका काम कारबाहीहरूलाई चाहिँ असर नपर्ने गरी जतिसुकै कृषिको ठुलो लगानी ल्याए पनि हुन्छ। अहिले पनि कृषिमा एकछिनलाई बाहिर लगानी नल्याउनु त कि हाम्रो कृषिले यहाँ पुगेको छ त छैन नि त। हाम्रो कृषिमा कति पैसा बाहिर गएको छ तपाईँले आँकडा हेर्नुहोस्, तथ्याङ्क हेर्नुहोस्, आजको मितिमा सबभन्दा बढी पैसा भनेको डिजल पेट्रोलभन्दा पनि बढी कृषिमा गएको छ भनेको खानेकुराहरू हामीले बाहिरबाट किनेका छौँ भने, यो खानेकुराहरू यही देशभित्र उत्पादन गरियो भने त्यो उत्पादन गरिएको कुरा चाहिँ त्यो गाउँमा, त्यो टोलमा, त्यो ठाउँमा चाहिँ उनीहरूलाई सफिसियन्टमा दिन सक्ने गरी गरियो भनेदेखि त्यसले स्वाधीनता अर्थतन्त्रमा के असर पार्ला, त्यो अर्थविज्ञहरू जाने कुरा हो। तर पनि हामीले बुझेको र जति जानेको भएको कुरामा चाहिँ के हो भने,
यहाँ भित्रको कृषिको काममा काम गर्नको लागि अहिले पनि हामी परनिर्भर नै छौँ। भोलि उसले आएर गर्दाखेरि पनि यहाँ उद्योग खोल्ला, हामीले प्रत्याक्षले भाउँ, अब यो अब यी के प्रत्याक्ष एनसिओको जस्तो लेखाको कुराहरूलाई त्यो गर्ला, त्यो हामी जान्दैन, त्यो हाम्रो बसको कुरो होइन, त्यो सम्बन्धित निकाले बिजी कुरा हो। कर, ट्याक्स, रोजगारी यी सबै खालका कुराहरू गर्ने हो भनेदेखि त्यो नेपाली जनताहरूले गर्ने गरे, तर हाम्रो यहाँ काम गर्नको लागि चाहिँ बाहिरबाट चाहिँ मान्छेहरू लिएर आउने, हामीलाई चाहिँ यहाँ विस्थापन गराउने, यस्तो खालको कुराहरू जो अघि नै मैले हिसाबमा हात्तिका कुरा राखेँ, त्यो कुरामा चाहिँ यो यो राम्रो सिकाउने भनेर खुला गर्दै पहिले लेखेर हाम्रो हात्तिको संरक्षण गरेर ल्याए हुन्छ भन्ने खालको कुरामा हामीले चाहिँ बुझेको कुरा हेर्छ, अझै पनि यसरी छलफल हामी गर्छौँ। सर, म जनजाति.com बाट कृषि विकास बैङ्क जस्तै आर्थिक कारोबार मात्रै गर्ने बैङ्क हुन्छ कि हाम्रो के अरे चाहिँ जनतालाई सुविधा हुने खालले कृषि उत्पादनमा पनि जोड दिनुहुन्छ भने के आधार छ? यसो हो सर, किनभने हामी कृषि विकास बैङ्क जस्तो हुँदै होइनौँ, हामी त अघि नै मैले भने सर, अब त्यतिखेर चाहिँ अलिकति समय त्यसले गर्दा हामी पहिलादेखि नै हामी चेकको कारोबार गर्दैनौँ, कसैको जग्गा जमिन ल्याएर राखेर चाहिँ उसलाई घरबास उठाउने गरी चाहिँ पैसा हामी लगानी गर्दैनौँ। नेपाल मात्रै यस्तो एउटा देश हो जहाँ किसानको मान छैन, सम्मान छैन, इज्जत छैन, अनि त्यो किसानले किसानी पेसाप्रति कोही पनि मान्छेले त्यसमा लाग्न आतुर हुनुहुन्न भनेको लाग्नुहुन्न, किनभने पहिलेदेखि कस्तो संस्कार बनाइयो भने पढे लेखेको मान्छे चाहिँ इन्जिनियर हुन्छ, डाक्टर हुन्छ, मास्टर हुन्छ, के हुन्छ, नपढेको मरो चाहिँ हलो जस्तो जान्छ भनेर चाहिँ गाली गर्ने अर्थ पहिलादेखि भन्नु लाग्यो, र यो किसान पेसालाई चाहिँ एकदम अपमानित पेसा बनायो। अब राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले सबभन्दा पहिला यो किसानी पेसालाई सम्मानित पेसा, मर्यादित पेसा, र यो चाहिँ एउटा व्यावसायिक पेसाको रूपमा लिएर जान्छ, र किसान काम गर्ने मान्छे भने गाडी चढेर हिँड्न सक्ने गरी चाहिँ परिकल्पना र डिजाइन गरिएको चाहिँ यो खाद्य बैङ्क हो, जसले गर्दाखेरि कृषि विकास बैङ्क वा अहिले के विकास बैङ्क यो अरू बैङ्कहरू छन् ती बैङ्कभन्दा यो भिन्न रूपले नेपालमा आएको राष्ट्रिय खाद्य बैङ्क लिमिटेड हो। यसले चेकको कारोबार गर्दै गर्दैन, यसले खालि उत्पादनमा जोड दिन्छ, उत्पादनमा पनि अर्ग्यानिक उत्पादनमा जोड दिने गरी प्लानिङ गरेको छ, र सोही अनुसार हामी अगाडि बढ्छौँ। है सर, के भन्दै हुनुहुन्छ सर? किनभने कुनै पनि उत्पादक म चुडामणि अधिकारी प्राकृतिक खेती अभियानसँग सम्बन्धित छु है, नेचुरल फार्मिङ। कुनै पनि विष विषादी रासायनिक मल प्रयोग नगरिकन यिनै चराबुटाबाट सबै डिएपी युरिया यीबाट उत्पादन गर्न सकिन्छ भन्ने होइन सोचलाई अब अभ्यास पनि गर्दैछु र के भने यो उत्पादक शक्ति छ नि हाम्रो, त्यो बैङ्कसँग आबद्ध हुने प्रोसेस कस्तो छ हामीले बताइदिनु। होइन, यो चाहिँ अब बैङ्कसँग आबद्ध हुने प्रोसेसमा के हो भने हामीले अघि यहाँ पनि भने एउटा हामी किसानहरूलाई पनि संलग्न गराउँछौँ, अनि कृषि सहकारीलाई पनि संलग्न गराउँछौँ, त्यसै गरी चाहिँ कृषि प्राइभेट कम्पनीहरूलाई पनि गराउँछौँ, कृषिमा काम गर्ने एनजिओहरूलाई पनि संलग्न गराउँछौँ, अनि नियमकालीन निकायबाट स्वीकृति प्राप्त समूहहरूलाई पनि हामी कृषिमा संलग्न गराउँछौँ। तर कसरी संलग्न गराउँछौँ भने यसको विधि प्रक्रिया प्रोसेसको बारेमा जुन हजुरले कुरा ल्याउनुभयो त्यो प्रोसेसको बारेमा गर्दाखेरि चाहिँ हामीले अघि नै भने सातवटा, दसवटा, बिसवटा, पचासवटा कतिवटा ठाउँमा हाम्रा पाइलट प्रोजेक्टहरू रहन्छन्, त्यो पाइलट प्रोजेक्ट हामी जहाँ रहन्छौँ त्यसलाई केन्द्रबिन्दु मानेर, त्यसलाई मियो मानेर, त्यसलाई आधार मानेर हामी त्यहाँबाट हाम्रा गतिविधिहरू सञ्चालन गर्छौँ। भन्नुको मतलब एउटा कसैले चाहिँ प्रणालीमा गएर चाहिँ प्राकृतिक खानेकुरा बनाइलिन आऊ भनेर हामी त्यहाँ लिन जाँदैनौँ, वा कसैले ताप्लेजुङमा चाहिँ यस्तो भयो भने त्यो पनि हामी त्यहाँ जाँदैन, हामी के गर्छौँ भने पहिला त्यो सम्बन्धित ठाउँमा जान्छौँ, त्यहाँ जाँदाखेरि स्थानीय निकायलाई पहिलो रुअबरमा राख्छौँ, स्थानीय निकायको चाहिँ ठाउँमा हामी बस्छौँ, अनि त्योभन्दा पछाडि त्यहाँ उत्पादन गर्ने समूहहरू, किसानहरू जो एउटा उत्पादन गर्ने ग्रुप हुन्छ उहाँहरूलाई पनि त्यहाँ राख्छौँ, खाद्य बैङ्क लिमिटेड पनि त्यहाँ बस्छौँ, र त्रिपक्षीय सम्झौता बसेर हामी त्यसको बारेमा चाहिँ हामी के काम गर्ने भनेर सबै कुराहरू तयारी गर्छौँ एकछिन सर। अनि त्यो तयारी गरिसकेपछि अनि हामीले चाहिँ त्यहाँबाट अब हाम्रो विज्ञहरू लगेर यहाँ विज्ञहरू पनि हुनुहुन्छ, यसै गरी अरू पनि थुप्रै हुनुहुन्छ, उहाँहरूलाई लगेर चाहिँ त्यहाँ हामी देखाउँछौँ त्यो माटोले जे माग्छ त्यही ठाउँमा त्यो उत्पादन गराउँछौँ। दुईवटा कुरा छ, अहिले आजको मितिमा अर्ग्यानिक भन्न जाउँ किसानले गरे भन्दा कम उत्पादन हुन्छ, त्योभन्दा कम उत्पादन भएपछि किसानहरूले पत्याउनुहुन्न, हामीलाई दुईवटा कुराको बाध्यता छ, एउटा गरेर जति नै गरिराख्नु पऱ्यो, अहिले पनि गरिरहेको छ, सकियो भने 2 लाखको गर्नु पऱ्यो, नभए 1.5 लाखको वा एउटा अङ्कको त्योभन्दा बढी गर्नु पऱ्यो, जसले गर्दाखेरि अनि प्राकृतिक पनि बनाएर लिएर जानु पऱ्यो। त्यो ढङ्गले जाँदाखेरि हामी प्रोसेसमा जाँदाखेरि चाहिँ हाम्रा पाइलट प्रोजेक्टहरू त्यही भएर अघि नै हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ हाम्रा जग्गाहरू भाडा बनेका छौँ, त्यहाँ हाम्रो उपस्थिति रहन्छ, त्यो उपस्थिति भएका ठाउँबाट चाहिँ अनि हामीले हाम्रा गतिविधिहरू सञ्चालन गर्दै जान्छौँ, एवं त्यसले आज भोलि पर्सि गर्दै गर्दै त्यो सरकारलाई एकदम ठुलो बनाउँदै लगेर अनि केही वर्ष पछाडि देशव्यापी रूपमा हामी जाने गरी चाहिँ प्लानिङ गरेका छौँ। एउटा थप प्रश्न छ, म सानो एउटा किसान सरको ब्याङ्कको म मेम्बर अथवा आबद्ध हुने अझै प्रश्न मलाई भएन, म आबद्ध हुनको लागि मैले पहिला मेम्बरसिप ब्याङ्कको मेरो उत्पादन ब्याङ्कले सबै लिन्छ
भन्ने ग्यारेन्टीको लागि त म मेम्बरसिप लिनु पऱ्यो नि। अनि मेरो भाउहरू के हुन्छ, ब्याङ्कले केन्द्रले तोक्छ या तर उसले तोक्छ, कुन प्र्याक्टिकल हुन्छ? त्यसले गर्दा म मेम्बर कसरी हुने र मेरो प्रडक्टको ग्यारेन्टी कसरी हुन्छ सर, आबद्ध भएपछि यो ब्याङ्कसँग? यसमा दुईवटा कुरा छ सर। एउटा यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेड भने तपाईँ हाम्रो बैङ्क हो, यसमा सेयर लगानी गरेर यो बैङ्कको मालिक हुन पनि पाउन सक्नुभयो। यसको छुट्टै विधि प्रक्रिया छ, फर्म भर्ने, नागरिकता र पैसा त्यहाँ खातामा जम्मा गर्ने, सेयर प्रमाणपत्र लिने, त्यो एउटा लगानी भयो। अब यो बैङ्क मेरो पनि हो भने अपनत्व पनि भयो, अनि जसले गर्दाखेरि चाहिँ यो बैङ्कको चाहिँ भोलि आएको प्रफिटहरू पनि, त्यो त किनभने अहिले हामीले भने आइपिओमा जान्छ, आइपिओमा जाने बेलामा त यसको रेसियो एकदम माथि पुग्छ। अब आइपिओको बारेमा मैले भनिराख्नु पर्दैन, तपाईँले सबैलाई थाहा छ। त्यो गर्दाखेरि अहिले प्रमोटर सेयरको रूपमा चाहिँ अलिकति हामीले प्रमोटर सेयरको साथीभाइहरूसँग त्यस्तो छ भने त्यो ठाउँसम्म जान सकिने गरी एउटा बैङ्कको मालिक भन्ने प्रोसेस हो, त्यो तपाईँले आफै पर्वणीय फर्म लिएर गएर भर्न गर्न सक्नुहुन्छ। नम्बर दुई, उत्पादनको क्रममा चाहिँ अघि नै मैले भने जस्तो त्यो भाउ तोक्ने भनेको अहिले पनि हामी पनि बार बार भनिरहेको छौँ, किसानले उत्पादन गरिएको कुरामा उसले हाम्रो नेपाल मात्रै हो एउटा चाहिँ किसानहरूले भाउ तोक्न नसक्ने, कोही एउटा बिस्कुट कम्पनीले बिस्कुट बनाउँछ उसले मेरो मूल्य यति भन्छ, कसैले चाउचाउ बनाउँछ यति मूल्य भन्छ, साबुन बनाउँछ यति भन्छ, तर किसानले उत्पादन गरेको मूल्य उसले तोक्न पाउँदैन, कोही अर्को मान्छे तोक्नु पर्छ। तर हामीले तोक्ने मूल्य भनेको चाहिँ कस्तो हो भने त्यो अहिले मैले भने जस्तै त्यहाँको स्थानीय सरकार अनि त्यहाँबाट उत्पादन गर्ने समूह र खाद्य बैङ्क तिनजना हामी बसेर त्यहाँ काम गर्छौँ अनि उहाँहरूको सुझाव र सल्लाह लिन्छौँ। विशेष गरी नेपाल सरकारले समर्थन मूल्यको रूपमा तोकेको छ, अब त्यो समर्थन मूल्यलाई नै आधार मानेर हामी अगाडिपट्टि एउटा कुनै न कुनै मापदण्ड त मान्नु पर्यो, त्यसलाई अगाडि बढेर जाने गरी तयारी गरेको छ। त्योभन्दा अरू वैज्ञानिक कारणहरू त्यहाँ लागतमा चाहिँ कस्टिङ कति पर्ने हो त्यसका आधारमा विशेष गरी त्यही ठाउँमा कति लागत पर्छ त्यसलाई लागतलाई राखेर यति प्रफिट रहने गरी भन्दै हामी उहाँहरूको एकदम अगाडि बसेर पारदर्शी ढङ्गले यसमा काम गर्छौँ। मेरो समग्र जम्मा चार प्रश्न सर्टमा छ हजुरले जवाब दिनु। किसानले अहिले किसानले गरिआएको खेती र अब हजुरहरूको यो बैङ्क त्यसमा पुगेपछि उपस्थिति पुगेपछिको खेतीमा फरक के पाइन्छ, नम्बर एक। नम्बर दुईमा यस खेती यो बैङ्कले गर्ने खेतीमा कीटनाशक औषधि र यो खाद्य पदार्थहरूको कतिको प्रयोग हुन्छ र यदि प्रयोग हुन्छ भने यसले अर्ग्यानिक भन्ने चिजको कसरी परिचय दिन्छ, नम्बर दुई। नम्बर तिनमा यसमा सरकारी लगानी छ कि छैन, जनता प्रष्ट हुन चाहन्छ। नम्बर चारमा चाहिँ बजार व्यवस्था तपाईँ कसरी गर्नुहुन्छ? फेरि हाम्रो देशको सबभन्दा ठुलो समस्या के छ भने अहिले किसानहरूले टमाटर उत्पादन गरेर एक रुपियाँ किलो बेच्न बाध्य छ उहाँ, होइन? त्यसले उनले मुनाफा कति लियो होला र लगानी कति भयो होला बैङ्कले पनि अनुभव गर्दा, तर तपाईँहरूको चाहिँ नयाँ प्रदेशमा यसको बजार व्यवस्था कस्तो हुन्छ? ठिक छ, मैले हजुरले भनेको कुरो बुझेँ। हाम्रो किसानको र हाम्रो बिचमा कस्तो छ भने अहिले किसानहरूले गरिरहनु भएको भन्दा उहाँहरूले धेरै जस्तो किसानहरूले चाहिँ अहिले जीविकोपार्जनको ढङ्गले के कम्पनीहरूले चाहिँ व्यावसायिक मूलक ढङ्गले गर्नुभएको छ। अघि नै मैले भने हाम्रो चाहिँ त्यो ठाउँमा जे लाग्छ लार्ज स्केलमा एउटै प्रोडक्सन मात्रै उत्पादन गरेर जाने गरी तयारी गरेका छौँ, जसले गर्दाखेरि लागत पनि कम पर्छ र त्यसको उत्पादन पनि बढी हुन्छ, रोगको प्रतिरोधात्मक क्षमता पनि त्यसमा कम हुन्छ भन्ने खालको चाहिँ हामीलाई वित्तीय साथीहरू दिनुभएको भएर त्यसले गर्दाखेरि उहाँहरूले गरिरहेको प्रणाली र हाम्रो प्रणालीको बिचमा फरक छ, एउटा कुरो। दोस्रो कुरो, सरकारी लगानी छैन, यो त मैले अघि नै पनि भने, अहिलेसम्म छैन, भोलिका दिनमा रह्यो भने त्यति बेला कुरा गर्न, तर आजसम्म छैन। तेस्रो खालको बजार प्रणालीको कुरोमा चाहिँ के हुन्छ भनेर हजुर रहनुभयो। बजार भनेको हामी अहिले आजकै मितिमा पनि खाद्य बैङ्क अरू अहिलेको बजार प्रणालीभन्दा फरक ढङ्गले प्रस्तुत भएको छ भनेर मैले अघि हजुरलाई भने, जसले गर्दाखेरि उत्पादन गर्नेदेखि उपभोक्तासम्म काम सिधै हाम्रो च्यानल मार्फत जान्छ, कसैले बजार नेटवर्क बिजनेस नेटवर्क बिजनेस नै होइन, यो त कसरी नेटवर्क भएर च्यानल भनेको होइन, च्यानल भनेको अब त्यो हजुरको बुझा कस्तो भयो, अब के भने पहिला उत्पादन गर्ने, भण्डारण गर्ने, भण्डारण गरेपछि त्यसलाई चाहिँ अनि प्रशोधन गर्ने, प्रशोधन गरेर प्याकेजिङ गर्ने र प्याकेजिङ गरेर हामी आफैले दिने। पहिला उत्पादन गरेको कुरो म खान्छु, किनभने मैले पनि त अहिले काहीँ न काहीँ खाद्य कुरो खाएको छु, त्यसै गरी मैले खास चाहिँ हाम्रो सेयर सदस्यहरूलाई उहाँहरूको घर परिवारलाई खुवाउँछौँ, अनि सेयर सदस्य घर परिवारलाई खुवाउँदै गर्दाखेरि चाहिँ हजुरको घरमा चाहिँ ऋषभजीको घरमा चाहिँ मैले खानेकुरा पठाएँ भने उहाँको साथीहरू सोध्नुहुन्छ तिमी कहाँ के आयो भनेर, उहाँले भन्नुहुन्छ मसँग चाहिँ खाद्य बैङ्क लिमिटेडको चाहिँ उत्पादित खानेकुराहरू आयो भनेपछि यो के प्रक्रिया छ भनेर अर्कोले सोध्नुहुन्छ। एवं रीतिले चाहिँ हामीले होम डेलिभरीको व्यवस्था मार्फत पनि घर घरमा पुर्याउने गरी एउटा प्लान गरेका छौँ, ई कमर्स मार्फत पनि जाने गरी गरेका छौँ, र अर्को आउटलेट मार्फत चाहिँ हाम्रा खाद्य बैङ्कका कुरा राखेका छौँ। अब यसको गुणस्तर के भन्ने हजुर कुरामा चाहिँ हाम्रो गुणस्तर भन्दा पनि यो मेरो कुरो कीटनाशक औषधिले यो खाद्य कुन खाद्यहरू जुन चिज छ नि खाद्यमलहरू प्रयोग गर्छ, रासायनिक खाद्यमल, यो प्रयोग गर्दाखेरि यो अर्ग
अर्गानिक को कति विश्वास गर्ने यदि नगर्ने हो कसरी उत्पादन अहिले हामीले यसलाई अहिले अर्गानिक भनेर भनेकै छैन केही वर्षपछि यसलाई अर्गानिक बनाउँछौँ अहिले सेफुडको रूपमा लिएर जान्छौँ र त्यसले गर्दाखेरि हामीले उत्पादन गरेका कुराहरूमा चाहिँ विषादीको मात्रा कम र रासायनिक मालको मात्रा पनि कम हालेर लिएर जाने गरी तयारी गर्छौँ तर माटो बिग्रिसकेको कारणले गर्दा अहिले नै हालिकन उत्पादन गऱ्यो भने त्यो उत्पादन घट्छ बार बार मैले अघि पनि यहाँको बिचमा भनेको छु जसले गर्दाखेरि अहिले हामीले गर्ने भनेको त्यसमा हामीले एउटा थप के गर्छौँ भने खाद्य बैङ्क लिमिटेडले अहिले पनि त तपाईँको धेरै ठाउँमा यी काठमाडौँभित्रको तपाईँले देखिरहेको छ भन्ने देखेको छु आज चाहिँ यहाँ अर्ग्यानिक खानेकुराहरू पाइन्छ भनेर लेखेको पसलहरू खुल्छ अनि त्यहाँबाट केही अर्ग्यानिक कुरा खान पाइने हो भनेर हामी जान्छौँ अनि छ महिना पछाडि गएपछि यो बिक्रीमा छ भन्दाखेरि देखिन्छ एक वर्षपछि झन् त्यहाँ अर्कै आएको हुन्छ किनभने त्यो टिक्दैन त्यही भएर नटिक्ने किनभने अर्ग्यानिक भनेको अरूले एउटाले उत्पादन गरेको त्यो अहिलेको वातावरण परिस्थितिमा अर्ग्यानिक हुनै सक्दैन जसले गर्दाखेरि हामीले भनेको सेफुडको रूपमा प्रयोग गर्ने गरी गर्छौँ र हाम्रो खाद्य बैङ्क लिमिटेडको चाहिँ हामीले ल्याब मार्फत चाहिँ गरेर त्यसको विषादी छ भने 80% विषादी नै छ भने राख्छौँ यो बेलामा टिपेको भने यो बेलामा प्याकेजिङ गरेको त्यो सबै कुराहरूको हामी प्रमाणित गराएर हामी त्यसको पछाडिका कुराहरू यस्तो छ है भनेर खानु आउने मान्छेले नखानुहोस् भन्दा हाम्रो चाहिँ ल्याब मार्फत सिफारिस गरेर चाहिँ प्याकेजिङमा हामीले तयारी गरेका छौँ जसले गर्दाखेरि त्यो डाक्टर भएको एउटा टिम हाम्रो त्यो काममा लाग्छ भनेर अघि पनि मैले भनेको यहाँलाई निवेदन गरेँ म चाहिँ प्रशान्त खड्गा यो पहिलो कुरा त जस्तै त्यहाँ स्थानीय कृषकहरू होइन राष्ट्रिय खाद्य बैङ्कसँग जोडिँदाखेरि मात्रामा चाहिँ के हुन्छ होइन उनीहरूको जग्गा चाहिँ कति हुनुपर्ने हो र उनीहरूले त्यसमा चाहिँ कति लगानी गर्नुपर्ने त्यो जस्तो अब सबै किसानको लार्ज स्केलमा जग्गा नहुनसक्छ होइन र अर्को कुरा चाहिँ हामी एकदमै प्राङ्गारिक तरिकाले चाहिँ उत्पादन गर्छौँ निकट भविष्यमा भन्ने कुरा जुन आएको छ होइन रासायनिक मलहरू चाहिँ हामी एकदम कम युज गर्छौँ मल चाहिँ तपाईँहरूले नै युज के उत्पादन गर्नुहुन्छ कि किनभने त्यो लार्ज स्केलमा मल राख्नुपर्ने होला किनभने देशैभरि तपाईँहरूले ठुलो प्रोजेक्ट ल्याउँदै हुनुहुन्छ यो क्वेसन प्राङ्गारिक मलबाट सुरु गरिहाल्नु प्राङ्गारिक मल बनाउनुको लागि हामी सिकाउँछौँ उहाँहरूलाई अब किसानलाई जोड्ने खालको एउटैसँग सम्बन्धित पनि छ जसले गर्दा प्राङ्गारिक मल अहिले कसैले बोरामा बनाएको यति केजीको लगेर जाऊ भनेको भन्ने त्यो तार पनि लाग्दैन त्यस्तो गर्ने पनि होइन हामी यो अभियानको रूपमा किनभने वातावरण मैत्री बनाउने भन्ने बित्तिकै वातावरणलाई पनि मध्यनजर राखेर हामी त्यो अर्ग्यानिक मल बनाउनुको लागि उहाँहरूलाई सिकाउँदै जान्छौँ सिकाउँछौँ त्यही भएर हामीलाई पाइलट प्रोजेक्टहरू जहाँ भयो त्यो ठाउँमा हामीले त्यो मल बनाएका हुन्छौँ त्यसै गरी उनीहरूलाई पनि बनाउन हाम्रो प्राविधिकहरूलाई सिकाउँछौँ अनि किसानलाई हामीसँग जोडिनको लागि उहाँको जति जग्गा छ त्यति भए हुन्छ किनभने त्यो जग्गा हामीलाई दिने होइन उहाँले अहिले एक कठामा फलाइरहनु भएको छ एक बिघामा फलाइरहनु भएको छ केही गर्नु जति छ त्यसमा फलाइरहनु भएको छ अहिले जे फलाइरहनु भएको छ त्योभन्दा बढी फलाउनुको लागि हामी प्रयत्न गर्छौँ उहाँहरूलाई चाहिँ त्यो हाम्रो चाहिँ टेस्ट भएका बिउहरू लगेर दिन्छौँ त्यो बिउ दिइसकेपछि उहाँले चाहिँ अब त्यो बिउ दिएको बेलादेखि चाहिँ बाली पाकिन्जेल हाम्रो प्राविधिकहरूले चाहिँ निरीक्षण गर्नुहुन्छ सिकाउनुहुन्छ अध्ययन गर्नुहुन्छ अथवा उहाँहरूको अवलोकन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अनुगमन गर्नुहुन्छ सबै खालका कुरा गरेर उहाँहरूले चाहिँ यसरी जानुपर्छ भनेर सिकाउनुहुन्छ त्यसभन्दा पछाडि अब बिउ पाउनुभयो मल बनाउन सिकाइयो मल बनाइसकेपछि त्यो एउटा घरमा यति भन्ने होइन कि उहाँहरूको कति जग्गा छ त्यसलाई चाहिनुपर्ने गरी उहाँहरूलाई बनाउन सिकाउने हो त्यसभन्दा पछाडि अनि अब त्यो प्राङ्गारिक मल पनि राख्नुभयो रासायनिक मल अहिले केही राख्नुपर्ने रहेछ भने त्यो रासायनिक मल उहाँहरूले म्यानेज गर्नुहुन्छ किनभने हाम्रो विज्ञले भनेअनुसारको सकेसम्म कम गराउने तर प्रोडक्सन नघट्ने गरी चाहिँ गर्ने गरी तयारी गरेका छौँ र अनि त्योभन्दा पछाडि उत्पादन भएको वस्तु पनि हामी आफैले किनिदिने पहिले ग्यारेन्टी लिन्छौँ अनि जसले गर्दा उहाँले श्रम मात्रै गरेको बजारको पनि व्यवस्था गर्नु परेन अरू कुराको पनि व्यवस्था गर्नु पर्ने श्रम मात्रै गरे भएर किसान अब श्रम त गर्नै पऱ्यो होइन त्यो ढङ्गले जाने गरी चाहिँ हामीले एउटा प्लानिङ गरेका छौँ र जोसँग जति जग्गा छ जुन ठाउँमा हाम्रा प्रोजेक्टहरू जान्छ त्यो ठाउँबाट उहाँहरूले हामी सुरुवात गर्दै समेटेर लिएर जान्छ जस्तो यो नेपालको कृषिमा चाहिँ जस्तो के छ भने बिचौलियाहरू धेरै आएको छ यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ आफ्नो जब कामहरू सुरु गर्दै जान्छ बिचौलिया हाबी हुने प्रक्रिया चाहिँ अलिकति घट्छ कि भन्ने चाहिँ आशा छ एकदमै त्यो त हामी त कुनै दिन त त्यो बिचौलिया मान्छेहरू उत्पादनमा आउँछ कोही मान्छे जान्छ एउटा उसले जान्छ 12 रुपियाँ दिन्छु भन्नु उसले भन्दा 18 रुपियाँ दिन्छु भन्नु उसले भन्दाखेरि कति भाउ मिल्छ एउटा उठाएर लिएर हिँड्यो तर हामीले गर्ने भनेको चाहिँ त्यसो होइन 20 रुपियाँ लागत मैले परेको छ भने त्यो मैले त हामीलाई पनि थाहा हुन्छ लागत परेको किसानलाई पनि थाहा हुन्छ 20 रुपियाँ त तपाईँ 25 रुपियाँ दिन्छौँ किसानले हुन्छ नैजानु सोध्यो 25 रुपियाँमा हामीले त्यो गरिबाट उठाएर आयौँ अनि उठाएर आउँदाखेरि त्यो हाम्रो ठाउँसम्म हाम्रो चाहिँ त्यो भण्डारण गर्ने ठाउँसम्म ल्याउनको लागि चाहिँ 5 रुपियाँ खर्च लाग्यो 30 रुपियाँ पऱ्यो अनि त्योभन्दा पछाडि अब हामी पनि प्राइभेट के अरे हामी पनि पब्लिक लिमिटेड कम्पनी हो सेयर लगानी गर्ने साथीहरूलाई डिभिडेन्ड पनि दिनुपर्छ अनि त्यहाँबाट उहाँहरूको चाहिँ त्यो भ्यालु पनि बढाउनुपर्छ जसले गर्दाखेरि चाहिँ आइपिओमा जाने बेलामा उहाँले अहिले हालेको पैसाको माथि तर्नसम्म पुर्याइएन भनेदेखि यो दान दिन त उहाँहरू आउनुभएको होइन किन लगानी गरेको भनेको त प्रमुख लगान अब लगानी पनि गर्नुपर्छ त्यसले गर्दाखेरि हाम्रा ओभरहेड कस्ट पनि हुन्छन् हाम्रा कर्मचारी पनि हुन्छन् त्यो धेरै खर्चहरू उठ्नुभएको हुनाले लटे छ त्यसलाई हामी 10 रुपियाँ राखौँ भनेर भन्दाखेरि 40 रुपियाँमा चाहिँ त्यो उत्पादन भएको टिप्पणी भएर तपाईँको एउटा त्यो
बाट हामीले सर्टिफाई गरेको हुन्छ, यो मिजीमा टिपेको, यो क्षति भएको, यो खाना योग्य भनेर प्रमाणित गरेको खानेकुरा चाहिँ तपाईँको उपभोक्ताको चुल्हामा पुग्ने भयो। एउटा त्यही बजारमा 60-65 रुपियाँमा पुग्ने भयो भनेदेखि स्वभावैले अहिलेको अवस्थामा पनि 40 रुपियाँ पानीमा हाम्रो धेरै मान्छेहरूको लाइन लाग्छ, त्यसमा गाह्रो कुरो छैन। अनि दोस्रो कुरा भनेपछि अब त्यो 40 रुपियाँ तपाईँको चाहिँ एक ठाउँमा मात्रै 1 किलो 2 किलो बेच्नु हुँदैन, हामी त देशव्यापी सातैवटा प्रदेशहरूले गर्दा 1 लाख किलो बेच्यो भने 10 करोडपछि 10 करोडको प्रफिट हुन्छ कम्पनीलाई पनि, जसले गर्दाखेरि यो प्रफिटका कुराहरूदेखि लिएर किसानलाई धनी बनाउनेदेखि लिएर सेयर लगानी गर्ने मान्छेहरूसँग सबैले जित्ने प्रोजेक्टको रूपमा चाहिँ यसलाई निदान गरिएको छ। सम्बन्धित प्रश्न जस्तै म सन्तोष विकास हिजो पनि जस्तै तपाईँले अब यो उत्पादन गर्ने भण्डारण गर्ने बजारीकरण गर्ने भन्नुभएको छ, त्यसका साथसाथै अब किसानलाई पनि यसमा सहभागी गर्नु भन्नुभएको छ, किसानलाई कसरी यसमा लगानी तिमीहरू लगानी देऊ आफै काम गर आफै कृषि गर भनेर बोल्नुहुन्छ कि तपाईँ यता रोजगारका रूपमा तपाईँ यसमा सहभागी गर्नुहुन्छ? दुईवटा हामीले चाहिँ त्यसको मलाई अलिकति कसरी बनाएको छ भने किसान एउटा पैसा हाल्न सक्नुहुन्छ, पहिला यो बैङ्कको सेयर हाल्नुहोस् मालिक भन्नुहोस् भनेर त्यो पनि अफर गर्छौँ, पैसा हाल्न सक्दिनँ उत्पादनमूलक काममा जोडिनु सक्छौँ। उत्पादनमूलक काममा जोडिँदाखेरि होइन म चाहिँ मेरै जग्गामा मात्रै उत्पादनको काममा लाग्छु भन्नुहुन्छ, होइन मैले जानेको ज्ञान सिक्छ म चाहिँ यसको चाहिँ कर्मचारीको रूपमा रहेर अन्त पनि सिकाउँछु भन्ने उहाँको इच्छा अनुसार हामीले काम दिने हो र काम गराउने यसले गर्दा हामीलाई त लाखौँ मान्छे चाहिएको छ काम गर्नुको लागि। त्यही भएर अब यो बाहिर विदेश गर्ने कुरा भन्दा यी बस्नु त बाहिर बाहिर जाने पैसा तपाईँले यी कमाउनुहुन्छ, आफ्नै जग्गा जमिनमा काम गर्नुहोस्, आफ्नै जान्नुभएको सिप सिप हुनुहुन्छ। अघि नै मैले यहाँको बिचमा भनेर आउँदाखेरि हाम्रो यो अघिल्लो माथिल्लो पङ्क्तिमा चाहिँ उत्पादनको काममा काम गर्नको लागि चाहिँ हाम्रो यस्तो विद्य साथीहरूकोमा रामपुर विश्वविद्यालयको अनि नारको सरहरूको टिम छ, दोस्रो चरणमा गएपछि बिएससिएचडी गरेको प्राविधिक भाइहरूको जस्तो 150 जनाको टिम छ, बाहिर इजरायलबाट कोरियाबाट पढेर जानेर सिकेर आउनुभएको 56 जना साथीहरूको एउटा टोली छ, यी सबै खालको साथीहरू आफ्नो ठाउँमा आफूले चाहिँ उत्पादनको काममा सरिक हुने गरी चाहिँ कुरा गरिरहनु भएको छ, जसले गर्दाखेरि अब यो हामीले चाहिँ त्यो उत्पादनको कुरोलाई चाहिँ पहिलो कुरो जोड दिँदै सकेसम्म अहिले खाना राम्रो खाना योग्य बनाउँदै चाहिँ केही समय पछाडि प्राकृतिक खानेकुराहरू बनाउने गरी जाने गरी नै हाम्रो डिजाइनर परिकल्पना गरिएको छ। यसमा समस्या पनि छ, चुनौती पनि छ, तपाईँ हामीलाई भेटाख्नु परेन, यो गर्नुपर्ने कुरो राज्यले गर्नुपर्ने हो, नेपाल सरकारले गर्नुपर्ने कुरो हो, नेपाल सरकार राज्यले नगरेको भएर चाहिँ हामीले यसमा अगाडि बढेको हो र पनि हामीलाई के आशा विश्वास र दृढताका साथ अगाडि बढिरहेको छ भने यो राम्रो अभियानमा यो तपाईँ यो मेरो हामी सबैको अभियान हो, यहाँ पत्रकार मित्रहरूको पनि यो अभियान हो, यो अभियानलाई नि सफल पार्न हजुरहरू यहाँ आइरहनु भएको छ, जसले गर्दाखेरि यो देशमा पनि अब खाद्यान्नमा काम गर्ने गरी अर्ग्यानिक खानेकुराहरू उत्पादन गर्ने गरी चाहिँ खाद्यमै आएको रहेछ भन्ने खालको यो सम्प्रेषित सूचनालाई सम्प्रेषित गरिदिनुहुन्छ भन्ने आशाका साथ साथीहरूको बिचमा चाहिँ आज हामीले पनि यहाँहरूको बिचमा यत्रो यो छलफल क्रममा लागेका हौँ र भोलिका दिनहरूमा पनि हामी यसै गरी भेटघाटहरू तपाईँ हाम्रो बिचमा गर्नेछौँ र स्वभावैले यो पहिलो चरणमा हो, सानो अवस्थामा छौँ, भोलिका दिनहरूमा तपाईँहरूको घर दैलोमा तपाईँहरूको भान्सामा अर्ग्यानिक खानेकुराहरू लिएर आउने गरी वचनबद्धता जाहेर गर्दै थप कुरा केही भएदेखि साथीहरूमा होइन भने मेरो कुरा चाहिँ अहिले यहाँ राखेको अहिले सम्भव छैन, अहिले सम्भव छैन, तर केही समय पछाडि त्यो गाउँै सबै हामीले हाम्रो उत्पादन गर्छौँ। अहिले हामीले बार बार भनेकै कुरो ठ्याक्कै तपाईँले भने जस्तो एउटा गाउँमा गाउँ मात्रै हुन्छ, त्यो गाउँभरि गाउँमा गाउँ लागेपछि त सबै हाम्रो अब त्यसको मात्राको बारेमा त धेरै कुराहरू छ होइन, त्यसको बारेमा जानकारी गराउनुहुन्छ, तर हामीले प्लानिङ गरेको कुरा के हो भने त्यति त्यो टाढा सँगसँग भने अहिले त्यही भएर हामीले अहिलेको आजको मितिमा हामीले सेपोटको रूपमा र केही वर्ष पछाडि त्यो जिल्लाभरि नै हाम्रो गतिविधिहरू पुग्दै गएपछि जान्छौँ त्यहाँ मल बनाउँदै यो आफैमा ठुलो कुरो पनि छ, भन्दा सजिलो जस्तो भए काम गर्न धेरै कठिनाइ छ, तर पनि त्यो कामको सुरुवात भइसकेपछि 1000 माइल हिँडिन्छ भने यसपालि हेर्यो भने 1000 माइलमा पुगिन्छ भन्ने मान्यताका आधारमा हामी अगाडि बढेका हौँ। बाँकी कुराहरू अझ हाम्रो बिचमा होइन, त्यो त अब एकदमै बिस्तारै यसको जब बजारमा उपस्थित हुन्छ त्यो कुराको सुरुवात हुन्छ, एकैचोटि सबै तिनवटा नेपालीका भुक्तै पुग्ने वाला कुरा हो, तर त्योभन्दा पछाडि छ यसरी आइदिनु भयो, लामो समयसम्म यहाँ रहिदिनु भयो, जसले गर्दा यहाँ खाजाहरू खाएर गइदिनु होला बहिनीहरूलाई, यसो त्यहाँ भाइहरू उहाँहरूलाई खाजाको दिने व्यवस्था गर्नु होला, अब परमेश्वर हामी पछि पनि भेटघाट गर्ने वचनबद्ध छ, त्यसले बिदा चाहन्छु, धन्यवाद।